हेलो एभ्रीबडी। आज चाहिँ हामीले पाइथनबाट क्युआर कोड कसरी जेनेरेट गर्ने भन्ने कुरा सिकौँ है त। यसको लागि चाहिँ सुरुमा हामीले दुईवटा मोड्युल इन्स्टल गर्नुपर्ने हुन्छ। मैले चाहिँ सिएमडी खोलेँ है त। सिएमडी खोलेको चाहिँ माथि सिएमडी गरिदिँदा हुन्छ। अब चाहिँ हामीले दुईवटा मोड्युल इन्स्टल गरौँ। पहिलो मोड्युल छ पिप इन्स्टल पाइ क्युआर कोड भन्ने मोड्युल। यसले चाहिँ हाम्रो क्युआर कोड जेनेरेट गर्ने हेल्प गर्छ। मेरोमा पहिल्यै छ, त्यही भएर चाहिँ यहाँ रिक्वायरमेन्ट अलरेडी सेटिस्फाइड भनेछ। अनि अर्को चाहिँ छ pypng भन्ने छ। यसले चाहिँ के गर्छ भने हाम्रो यो आएको क्युआर कोडलाई चाहिँ पिएनजी फर्मेटमा चाहिँ सेभ गर्न हेल्प गर्छ। मेरोमा पहिल्यै छ, त्यही भएर रिक्वायरमेन्ट अलरेडी सेटिस्फाइड भनेछ। हजुरकोमा छैन भने चाहिँ डाउनलोड हुन्छ है त। अब चाहिँ कोड लेखौँ। सुरुमा चाहिँ हामीले इम्पोर्ट गरौँ। केलाई इम्पोर्ट गरौँ भने पाइ क्युआर कोडलाई इम्पोर्ट गरौँ, अघि भर्खर इन्स्टल गरेको मोड्युल। अब हामीले क्युआर कोडमा राख्नको लागि चाहिँ एउटा डेटा चाहियो नि त। डेटा गरौँ। डेटा भन्ने भेरिएबलमा चाहिँ मैले हेलो वर्ल्ड राखिदिएँ। यसरी हेलो वर्ल्ड। हजुरले जे राख्दा पनि हुन्छ। यसमा लिङ्क राख्दा पनि हुन्छ, या हजुरको अब अकाउन्ट नम्बर हुन्छ नि ब्याङ्कको, त्यो राख्दा पनि हुन्छ। तर आफ्नो प्राइभेट इन्फर्मेसन चाहिँ सेभ नगर्नु, किनभने सबैले क्युआर कोड स्क्यान गर्न मिल्छ नि त, यदि कतै लिक केही भयो भने। त्यही भएर है त। अब हामीले यो डेटालाई क्युआर कोडमा राख्नको लागि चाहिँ के गर्ने भने एउटा भेरिएबल बनाऊँ, जेन क्युआर भन्ने। हजुरले जे राख्दा पनि हुन्छ भेरिएबल। यसमा चाहिँ के हुन्छ भने पाइ क्युआर डट क्रिएट भन्ने एउटा फङ्सन छ। यो पाइ क्युआर कोड भन्ने मोडेलको चाहिँ एउटा क्रिएट भन्ने चाहिँ मेथड छ है। यसमा चाहिँ हामीले डेटा दिउँ। यसले के गर्छ भने यो डेटालाई चाहिँ क्युआर कोडमा कन्भर्ट गरिदिन्छ। अब चाहिँ हामीले यो जेन क्युआरलाई चाहिँ सेभ गरौँ। के को फर्मेटमा? पिएनजीको फर्मेटमा है त। त्यसपछि फाइलको नाम के राख्ने? नाम चाहिँ माई क्युआर डट पिएनजी राखौँ। अब यसलाई सेभ गरेर मैले रन गरेँ भने रन गर्नको लागि पाइथन क्युआर कोड डट पाई भन्ने एउटा यस्तरी फाइल छ। अब मैले यहाँ हेरेँ भने यहाँ एउटा फाइल बनेको छ है। यसलाई ओपन गऱ्यो भने एउटा सानो फाइल, एउटा सानो आएको छ यसरी। यसलाई जुम गऱ्यो भने त देखिन्छ। तर हजुरले यदि ठुलो चाहिएको छ भने चाहिँ के गर्ने भने ठुलो चाहिएको छ भने चाहिँ यसको नाम चाहिँ चेन्ज गरिदिउँ। त्यसपछि कमा दिउँ। स्केल भन्ने हुन्छ एउटा, स्केल इज इक्वल टु 8। स्केल 8मा राखिदिनु भयो भने चाहिँ एकदम जुम्ड इन भएर आउँछ है राम्रोसँग। यो नाम चाहिँ किन चेन्ज गरेको भने मैले यो दुइटा एउटै नामको हुन्थ्यो भने चाहिँ एरर जेनेरेट गर्थ्यो कि दुइटा नाम एउटै भयो भनेर। त्यही भएर चाहिँ मैले यसमा चाहिँ 1 राखिदिएको है। यसलाई सेभ गरेर फेरि रन गरौँ। मैले यो कोड फेरि रन गरेँ, सक्सेसफुल भयो। अब एउटा आयो यहाँ त माई क्युआर 1 भन्ने छ नि। यसलाई ओपन गऱ्यो भने चाहिँ ठुलो आउँछ है। यस्तै ठुलो आयो। अब हजुरले चाहिँ यसलाई स्क्यान गर्नुभयो भने चाहिँ हेलो वर्ल्ड भनेर आउँछ। यहाँ मैले जे डेटा दिएको थिएँ नि यसरी, यसमा जे डेटा दिएको थिएँ त्यही आउँछ है त। यसरी चाहिँ हजुरले पाइथनबाट चाहिँ क्युआर कोड जेनेरेट गर्न सक्नुहुन्छ है त। यदि हजुरलाई पाइथन सुरुदेखि पढ्न छ, राम्रोसँग बुझेर पढ्न छ भने चाहिँ मेरो प्लेलिस्ट छ एउटा पाइथनको, 60 डेज अफ पाइथन भन्ने। मैले लिङ्क चाहिँ तर डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, यो एक्सेस गर्नु होला है। यसमा चाहिँ मैले बेसिकदेखि नै सबै कुरा डिस्क्राइब गरेको छु पाइथनको। यो भिडियोहरू हेर्नुभयो भने चाहिँ हजुरलाई पाइथनको राम्रो नलेज हुन्छ है त। थ्याङ्क यू फर वाचिङ। हजुरलाई मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु, च्यानल सब्सक्राइब गरिदिनु, अनि सेयर पनि गरिदिनु होला। थ्याङ्क यू, गुड बाई।